आज असार पन्ध्र गते हामी असार पन्ध्र गतेलाई विशेष धान दिवसको रूपमा लिन्छौँ सरकारले पनि यसलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउन थालेको छ र अहिले हामी सत्रौँ वर्षमा धान दिवस मनाइरहेका छौँ खास गरी धान दिवसलाई विशेष पर्वको रूपमा चाडको रूपमा हाम्रा कृषकहरूले मनाउँदै आएका छौँ र हामीले यसलाई विशेष महत्त्वको साथ हेरेका छौँ चाडको रूपमा हेरेका छौँ र यो धान दिवसको सन्दर्भमा हामीले आज एउटा विशेष परिसंवाद कार्यक्रमको सिर्जना गरेका छौँ यो परिसंसम्वाद कार्यक्रममा आज हामीसँग हुनुहुन्छ पूर्व गभर्नर अनि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीज्यू उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ नमस्कार यसै गरी कृषि मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर हरिबहादुर केसीज्यू उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ यसै गरी नेपाल कृषिअनुसन्धान परिषदका हरिकृष्ण उप हरिकृष्ण उप्रेती निर्देशक बाली तथा बागवानी निर्देशक हुनुहुन्छ उहाँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ र यो परिसंवाद सुरु गर्नुभन्दा पहिला हामीसँग कृषि तथा पशुपन्सी विकास मन्त्रालयका माननीय मन्त्रीज्यू घनश्याम भूषालज्यूले एउटा सन्देश पठाउनु भएको छ यो सन्देश हामी प्रस्तुत गर्न चाहन्छौँ आज धान दिवस पृथ्वीको यस क्षेत्रमा धान प्रमुख खाद्य बाली हो यस अर्थमा हामीले यसलाई खाद्य दिवस भन्दा पनि हुन्छ हरेक नेपालीलाई पर्याप्त पोसिलो र गुणस्तरीय खाद्यको प्रत्याभूति गर्नु हो यो सङ्कल्प हामीले संविधानमा र कानुनमा गरिसकेका छौँ हामी कृषि प्रधान मुलुक हौँ एकातिर हामीमाथि सबै नेपाली नागरिकलाई पर्याप्त पोषणयुक्त र गुणस्तरीय खाद्यको व्यवस्था गर्नुपर्नेछ प्रत्याभूति गर्नुपर्नेछ अर्कोतिर गएका तिस चालिस वर्षदेखि हाम्रो खाद्य उत्पादन घट्दै गएको छ कृषिमा श्रम घट्दै गएको छ र यसरी हामी खाद्य उत्पादनमा समेत परनिर्भर हुँदै गएका छौँ हामीले गएको तिस चालिस वर्षको कम उत्पादन हुने श्रम घट्दै जाने परनिर्भरता बढ्दै जाने यो व्यवस्थालाई बदल्नु पर्नेछ अर्थात् आज हामीले कृषिको एउटा नयाँ व्यवस्थाको जग बसाल्नु पर्नेछ यही कुरालाई हृदयङ्गम गर्दै यही कुरालाई मध्यनजर गर्दै हामीले संरक्षित कृषि सुनिश्चित बचत भनेर कृषिको नयाँ व्यवस्थातर्फ पाइला चालेका छौँ चा। यस अन्तर्गत अब हामीले सबै किसानलाई उत्पादन सामग्रीमा अनुदान दिनेछौँ र तिनीहरूलाई सस्तो र सुलभ बनाउनेछौँ पानी बिजुली मल बिउमा हामीले अनुदान बढाउनेछौँ सबै कृषकलाई खेतमा गोठमा प्राविधिक सेवा उपलब्ध गराउनेछ कृषि ऋण सस्तो र सुलभ बनाउने हाम्रो धेरै पुरानो नारालाई हामीले कार्यान्वयन गर्नेछौँ र वित्तीय पहुँच सुलभ बनाउनेछौँ बिमा व्यवस्था प्रभावकारी बनाउनेछौँ प्रमुख बाली वस्तुहरूको समर्थन मूल्य तोक्नेछौँ र त्यसको बिक्रीको खरिदको व्यवस्था मिलाउनेछौँ यसरी हरेक कृषकलाई न्यूनतम बचतको प्रत्याभूति गर्नेछौँ संरक्षित कृषि सुनिश्चित बचत र हरेक पालिकालाई कृषि व्यवस्थाको कोष बनाउने गरी अहिले हामीले नीतिगत र बजेटको जुन व्यवस्था गरेका छौँ यसले ठूलो जनसङ्ख्यालाई रोजगारी उपलब्ध गराउनेछ भन्ने कुरामा हामी आशा गर्दछौँ त्यस्तै ते, हामीले कृषि मन्त्रालयलाई यसको साधन स्रोतलाई अधिकारलाई सकेसम्म तल लैजानेछौँ यसैलाई मैले कृषिको कृषि मन्त्रालयको स्थानीयकरण भन्ने गरेको छु त्यस अन्तर्गत हरेक पालिकाहरू कृषि उत्पादनका कृषि भण्डारणका बजारीकरणका स्वय सञ्चालित कोषहरू हुनेछन् र यसरी सबै पालिकाहरूको सात सय त्रिपन्न पालिकाहरूको सिङ्गो एउटा कृषि व्यवस्था भन्नेछ यो नीतिगत व्यवस्था अन्तर्गत हामीले हाम्रा कामहरू सुरु नै गरिसकेका छौँ अहिलेको बजेट बनाएका छौँ बजेटमा जति सकिन्छ साधन स्रोत पालिकाहरूलाई दिने प्रयत्न गरेका छौँ किसानको कृषि उत्पादकको राष्ट्रिय बजार कसरी बन्छ भन्नेतर्फ विचार गरेका छौँ त्यसै अन्तर्गत अहिले बाली लगाउनु पूर्व नै धान बाली लगाउनु पूर्व नै हामीले धानको न्यूनतम समर्थन मूल्य तोकेका छौँ कृषि व्यवस्थाको यो काम गर्नु धेरै चुनौतीपूर्ण छ यसमा हाम्रा धेरै कमी कमजोरीहरू रहनेछन् किनभने हामीले तिस चालिस वर्ष बिग्रदै गएको कृषि व्यवस्थालाई नयाँ रूपमा पुनः निर्माण गर्दैछौँ यस क्रममा हामीबाट अनेक कमी हुन सक्छन् तर हामीले जुन दिशा लिएका छौँ मन्त्रालयले जुन दिशा लिएको छ सरकारले जुन दिशा लिएको छ यो ठिक दिशा लिएको छ त्यस्तै अहिले कोरोना महामारीको कारणले विदेशमा रहेको र सहरमा रहेको ठुलो जनसङ्ख्या गाउँमा फर्केको छ यसलाई हामीले गाउँमा टिकाउनु पर्नेछ यो श्रमशक्तिलाई गाउँमै टिकाउनु हाम्रा लागि चुनौतीपूर्ण छ तर यो ऐतिहासिक अवसर पनि हो म कृषि मन्त्रीको हैसियतले समस्त कृषकहरू समस्त सरोकारवालाहरू कर्मचारी साथीहरू नागरिक समाज सञ्चारकर्मी सबैलाई यसतर्फ चासो राख्न कृषि विकासमा आफ्नो क्षेत्रबाट योगदान गर्न अपिल गर्दछु सन्देशपछि यहाँहरूलाई फेरि स्वागत छ कार्यक्रममा अब अहिले यो धान दिवसको नारा चाहिँ धान उत्पादनमा वृद्धि आत्मनिर्भरता र समृद्धि भनेर हामीले नारा राखेका छौँ र रा वर्षेपछि धान दिवस मनाइरहेका छौँ र नारा चाहिँ परिवर्तन भइरहेको छ भन्नेहरूले के भन्छन् भने धानको उत्पादन चाहिँ यथास्थानमा छ चा, जहाँको तहीँ छ बढ्न सकेका छैन तर हामी नारा चाहिँ परिवर्तन गरिरहेका छौँ यसो किन भएको छ म पहिला देवेन्द्र बहादुर सरसबाट सुरु गर्छु उत्पादन पनि वृद्धि नभएको चाहिँ होइन मित्र है तर हामीलाई जति आवश्यकता पर्ने हो त्यति मात्रामा नभएको हुनाले जनताहरूको बिचमा चाहिँ त्यो भ्रम चाहिँ रहेको हो जस्तो भनौँ प्रति मेट्रिक टन मतलब हेक्टर मेट्रिक टनको कुरा गर्नुहुन्छ भने अहिले तिन बिन्दु आठमा पुगेको रहेछ है अब हुन त भुटानको चाहिँ चार बिन्दु एक कतिमा छ अलिकति हाम्रोभन्दा माथि रहेछ यो क्षेत्रमै सबभन्दा कम त हो तर पनि केही भएको छैन भन्ने कुरा चाहिँ होइन तर फेरि के रहेछ भने यो खेती गर्ने जमिन कुनै बाँझो रहेको कारणले अनि कतिपय कारणले गर्दाखेरि त्यो घटी हुन जाँदाखेरि पनि त्यस्तो पर्ने हो कि अनि यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि त्यस्तो हुन्छ भनिन्छ त्यस कारणले प्रति हेक्टर मेट्रिक टनको हिसाबले अलिकति भने पनि वृद्धि भएको छ भनेर मान्नुपर्ने हुन्छ अहिलेको यो नारा छ नि धान उत्पादनमा वृद्धि आत्मनिर्भरता र समृद्धि यो नारालाई कतिको सान्दर्भिक ठान्नु भएको छ कसरी हेर्नु भएको छ यसलाई त्यो चाहिँ मूल नारा छ नि नेपालको समृद्धि सुखी नेपाली भन्छ नि सुखी नेपाली समृद्ध नेपाल हो uh -huh. त्यसैको यो मन्त्रालयसँग सम्बन्धित रहेर आएको किनभने उत्पादन वृद्धि गर्ने पनि प्रशस्त हामीसँग ठाउँ छ गर्नै पर्ने भयो अनि उत्पादन वृद्धि गर्दा गर्दै पनि हामीले फेरि अरबौँ रुपियाँको चाहिँ चामल आयात गर्नुपर्ने जुन बाध्यता छ नि हो त्यसलाई पनि सम्बोधन गर्नको निमित्त आत्मनिर्भरताको रूपमा ल्याउनु पर्ने भयो र यी सबै कुराहरू हुन सकेछन् भने कृषकहरूको घर परिवारमा समृद्धिको केही न केही सन्देश जान सक्छ भन्ने भएर यी तिनटै कुरालाई संयोजन गरेर लिएर आइआएको हो र यो चाहिँ एकदम सान्दर्भिक नै छ भन्ने ठान्छु म म हरिकृष्ण उप डाक्टर साहबलाई सोध्छु के छ कतिको सान्दर्भिक हो सान्दर्भिक छ हामीलाई चाहिँ अब अघि डाक्टर साहबले भने जस्तै गरी हामीले उत्पादन त वृद्धि भइरहेको छ उत्पादन वृद्धि हुँदै पनि हामीलाई पुगिरहेको छैन हामीले ल्याइरहेको अवस्था छ त्यस कारणले हाम्रो देशको अर्थतन्त्रलाई अझ बलियो बनाउनलाई हाम्रो चाहिँ परनिर्त परनिर्भरतालाई घटाउनको लागि धान उत्पादन वृद्धि गर्नु नै मुख्य हाम्रो चाहिँ कर्तव्य हो हाम्रो चाहिँ गर्न सोच्नुपर्ने हामीले चाहिँ बाध्यता हो जब धान उत्पादन वृद्धि हुन्छ हाम्रो चाहिँ आत्मनिर्भरता पनि बढ्दै जान्छ र समृद्धि पनि बढ्दै जान्छ किनभने हाम्रो धान चाहिँ हाम्रो नेपालीहरूको चाहिँ एउटा प्रमुख आधार जीवनको प्रमुख आधार नै हो हाम्रो हरेक से हाम्रा चाहिँ धार्मिक सांस्कृतिक हाम्रा चाहिँ आर्थिक कुराहरूमा चाहिँ धानले चाहिँ गभर्न गरे हुन्छ धानको उत्पादन बढ्यो त्यो देश त्यो वर्षको जिडिपी नै बढ्ने अवस्था हुन्छ त्यस मुख्य आधार चाहिँ धान उत्पादन नै हो जसले गर्दाखेरि समृद्धि बढ्छ समृद्धि बढ्ने बित्तिकै हामी आत्मनिर्भर पनि हुन्छौँ भन्ने किसिमले यो अहिलेको नारा चाहिँ एकदम सान्दर्भिक रहेको पाइन्छ डाक्टर हरि हरिकेशीज्यू कत्तिको सान्दर्भिक लाग्छ मन्त्रालयले यो नारा तय गर्दाखेरि धेरै कुरा सोचेको होला होमवर्क गरेको होला के भन्नु यसमा सान्दर्भिक देखेर नै यो नारा तय गरिएको हो अहिलेको वास्तविकता जस्तै आत्मनिर्भरता अहिलेको एउटा जल्दो बल्दो मामिलाको मुद्दाको रूपमा आएको छ कोरोनाकै कारणले पनि र अन्य विविध कारणले यसै पनि हामीलाई आत्मनिर्भर हुनु नै थियो र समृद्धिसँग यो जोडिएकै छ त्यसो हुँदाखेरि समग्रमा धान उत्पादन वृद्धि गर्नै पर्ने परिस्थितिमा हामी छौँ हाम्रो आयात प्रत्येक वर्ष ठुलो मात्रामा आयात भइरहेको अवस्थामा धान उत्पादनलाई वृद्धि गर्नुपर्ने यसको उत्पादकत्व वृद्धि गर्नुपर्ने र समग्र आत्मनिर्भरतातर्फ हाम्रो बाटो चाहिँ त्यो बाटोमा हामी लाग्नुपर्ने भएको हुँदाखेरि अहिले जुन यो नारा तय गरियो यो चाहिँ असाध्यै सान्दर्भिक लागेरै तयार गरिएको हो अब धान त हाम्रो अर्थतन्त्रसँग नजिक सम्बन्ध राख्ने जोडिएको कुरा भयो होइन धान उत्पादन घट्यो भने अर्थतन्त्र पनि तल जाने धान उत्पादन बढ्यो भने माथि जाने भन्ने कुरा आयो अहिलेको वर्तमान अर्थतन्त्रलाई यहाँ एउटा अर्थविज्ञको हिसाबले पनि कसरी हेर्नु भएको छ कसरी मूल्याङ्कन गर्नुभएको छ मूल कुरो आर्थिक वृद्धि सबै मुलुकको चाहिँ सपना हुन्छ कि कार्यक्रम पनि हुन्छ त्यसैको निमित्त सबै मन्त्रालयहरू आफ्नो आफ्नो कार्यक्रम लिएर अगाडि जान्छन् दुनियाँभर हुन्छ तर यसपटक चाहिँ के भएको भने नि गएको वर्ष आठ प्रतिशतको आर्थिक वृद्धि कुरा गरिएको hmm. थियो र यसपटकको बजेटले सात प्रतिशतको आर्थिक वृद्धि भनेर चाहिँ कल्पना गरिएको छ र त्यसलाई कता कति सपोर्ट गर्नलाई प्रकृतिले पनि साथ दिएको हो कि है हामीसँग मौसम नि यो पानी वर्षा राम्रो भइदिएको हुनाले नि अघि पनि मित्रले भन्नुभएको छ जुन बेला कृषि सप्रेको छ त्यति बेला हाम्रो कुलगाठ उत्पादनमा चाहिँ वृद्धि भएको छ यहाँ छ है त्यसो भएको हुनाले धेरै चरहरूबाट आर्थिक वृद्धिमा चाहिँ शङ्का त्यो चाहिँ हासिल गर्नको निमित्त गाह्रो पर्ला है भन्ने परिस्थिति जुन थियो नि है त्यसलाई यो वर्षा समयमा भइदिएको कारणले र समयमै रोपाइ गर्नको निमित्त किसानहरू एकदम उद्धत भएको जुन देखिया छ नि त्यो कारणले गर्दाखेरि त्यसलाई सघाउ पुग्छ भन्ने कुरा छ फेरि पनि अर्थ समग्र अर्थतन्त्रको कुरा गर्दाखेरि त के हो भने नेपालीहरू आधा हृदय लिएर मात्रै बाजिराखेका छन् अहिले नि किनभने सबैको परीक्षण हुन हुनसकेका छैन हामी तिन चारजना अहिले छौँ कसलाई के छ त्यही थाहै छैन भनौँ न कोरोनासँग सम्बन्धित कुराहरू लिएर गएर नि हो त्यो अवस्था रहिराखेको हुनाले जो जहाँ जसरी चाहिँ इन्भल्भ भइरहेछन् नि काम गतिविधिहरूमा त्यसमा चाहिँ पुरा खुलेर र आत्मीयताका साथ नै लाग्ने परिस्थिति छैन तर सौभाग्यवश के भने अरू अर्थतन्त्रका क्षेत्रहरूभन्दा कृषि क्षेत्रमा चाहिँ कम मात्रै प्रभाव छ भनिया छ आफ्नो आफ्नो काममा डटेर काम गर्ने यताउता गर्नको निमित्त कृषि क्षेत्रलाई अरूभन्दा सहुलियत मतलब अनुकूल वातावरण भएको हुनाले पनि त्यति बाधा अर्चन छैन जस्तो लाग्छ अब यहाँनिर आइसि दे आएपछि के भयो भने अहिले हेर्दाखेरि मूल्य घटेको तथ्याङ्क आइरहेको छ है अनि त्यसपछि चालु खाता घाटा प्रशस्त छ किनभने व्यापार घाटा घटेको छ तर पहिले नै चुलिएर गएको त्यसलाई चाहिँ उल्लेख रूपमा चाहिँ घट्न नसकेको कारणले गर्दाखेरि त्यसमा घाटा छ तर शोधनान्तरमा केही नाफा भएको कुराहरू आइरहेछन् यी सबै कुरालाई हेर्ने हो भनेदेखि अर्थतन्त्रले नि वास्तवमा अलिकति जाँगर चलाउने र इमान्दारितापूर्वक जान सक्ने हो भने अब यहाँनिर आएपछि म के पनि भन्छु भने जुनसुकै किसिमका सरकार आउँदाखेरि पनि हाम्रा किसानहरूले खेती गर्ने बेलामा मल नपाउने दुर्भाग्यपूर्ण परिस्थिति यसपटक पनि पर्या छ यी सबै कुराहरूलाई हामीले हटाउन सक्ने हो भनेदेखि राम्रो छ भन्ने ढङ्गबाट जान सकिन्छ भन्ने लाग्छ धानको उत्पादन बढाउने घटाउने जुन आधार हुन्छ नि एउटा धान उत्पादन बढाउनको लागि चाहिँ यी आधारहरू हुनुपर्छ भन्ने कुराहरू कस्ता खालका आधारहरू चाहिँ यहाँले देखिरहनु भएको छ अर्को जस्तो इल्ड ग्याप छ नि यो हजुर होइन काहीँ उत्पादन एकदम बढी छ काहीँ उत्पादन घटी छ अथवा हामी छिमेकी राष्ट्रको तुलना गर्ने हो भने अब छिमेकी राष्ट्रले चाहिँ एकदम बढी उत्पादन गरिराखेको हामी कहाँ चाहिँ कम छ यो कुराहरू किन भइराखेको छ के छ आधारहरू यस्तो यसमा अब दुईवटा कुरा आयो एउटा छिमेकी राष्ट्रको कुरा एउटा हाम्रो चाहिँ इल ग्यापको कुरा आयो होइन पहिला म इल ग्यापको कुरा गर्छु अब इल ग्यापको कुरा भन्दाखेरि चाहिँ हामी अनुसन्धान स्थलमा अथवा हाम्रो अनुसन्धानका सहकर्मी साथीहरू गएर इन्भल्भ भएको ठाउँमा चाहिँ उत्पादन बढी तर त्यही प्रविधिहरू चाहिँ किसान कहाँ जाँदाखेरि चाहिँ कम हुने भन्नेलाई नै उल्लेज्या भनिन्छ अब त्यो किन भयो त भन्दाखेरि हामी अनुसन्धान स्थलमा हाम्रा चाहिँ कृषिलाई चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ हामी समयमै उपलब्ध गराउन सक्छौँ किन त्यो लिमिटेड ठाउँ हुन्छ सानो ठाउँ हुन्छ कृषि फार्म भनेको त्यसलाई चाहिने सिँचाइ सुविधा सु गरेको हुन्छ हामीले जहिले पनि उन्नत बिउहरू हामी स्रोत बिउहरू नै प्रयोग गरेका गरेक हुन्छौँ त्यसलाई चाहिने मल खाद व्यवस्थापन समयमै गर्न सकिया हुन्छ र त्यो बिरुवालाई कुन कुन अवस्थामा चाहिन्छ त्यो त्यो अवस्थामा हामी ती कुराहरू चाहिँ पुर्याउन सक्छौँ हो ठ्याक्कै यही कुरा चाहिँ किसानका हामीले पुर्याउन सक्यौँ भने इल्याबलाई हामीले मिनिमाइज गर्न सक्छौँ भन्नुको मतलब किसानले चाहिँ समयमा उनीहरूले धान रोप्न पाउने वातावरण हुन पर्यो त्यसको लागि आकाशको खेतीमा चाहिँ भर पर्नु परेन नपर्ने वातावरण हामीले बनाउन सक्नु पऱ्यो त्यो भनेको सिँचाइ सुविधा हामीले बढाउन सक्यौँ भनेदेखि उत्पादन त्यसै बढ्छ किनभने समयमा रोप्न सकिन्छ समयमा पानी दिन सकिन्छ समयमा पानी कटाउन पनि सकिन्छ यो कुराहरू पानीको व्यवस्था राम्रो गर्न सक्ने बित्तिकै उत्पादन बढ्ने एउटा प्रमुख आधार भयो दोस्रो आधार भनेको मलखात मलखातको समयमा हामीले जति त्यो जातलाई हामीले सिफारिस गरेका छौँ त्यो अनुसारको हामीले मलखात चाहिँ व्यवस्था गर्न सक्यौँ र भनेको समयमा बिरुवालाई चाहिने अवस्थामा हामीले हाल्न सक्यौँ भने त्यसरी हामीले किसानलाई शिक्षित गर्न सक्यौँ किसानलाई हामीले चाहिँ भनेको बेलामा उहाँले प्रयोग गर्ने वातावरण बनाउन सक्यौँ भने अर्को उत्पादन गर्ने आधार त्यो भयो भने अर्को तेस्रो भनेको बिउ हो बिउ चाहिँ अब किसानहरूले अझै पनि हाम्रो चाहिँ सत्र अठार पर्सेन्टभन्दा बढी बिउ चाहिँ त्यो किसानले आफैले सेभ गरेको फार्म सेभ बिउ भन्छौँ हामी त्यसलाई त्यो अवस्थाको रहेको अवस्था छ उन्नत बिउको पहुँच चाहिँ किसानका पुर्याउन सक्नु पऱ्यो मेजर यी तिनवटा कुरा हुन् त्यसपछि अरू कुराहरू त पछिजन यी तिनवटा कुरालाई हामीले समयमा पूर्ति गर्न सक्ने वातावरण बनाउन सक्यौँ भने यी ग्याप कम हुन्छ अब छिमेकी देशको कुरा गर्ने सिलसिलामा चाहिँ अब राज्यले कति लगानी गर्यो त कृषि सेक्टरको विकासको लागि समग्रमा चाहे अनुसन्धान होस् चाहे प्रचारको विषयमा होस् चाहे पूर्वाधारको विषयमा होस् राज्यले कति लगानी गर्न सक्यो त्यसमा भर पर्ने कुरा हो मेजर समस्या भनेको चाहिँ अथवा हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ त्यही किसानलाई चाहिने कृषि सामग्रीहरू किसानको पहुँचमा भनेको बेलामा भनेको मात्रामा भनेको समयमा चाहिँ प्रयोग गर्न सक्यो भनेदेखि पक्कै पनि हामी उत्पादन बढाउन सक्छौँ र इल ग्याप पनि हामी घटाउन सक्छौँ डक्टर साह अब कुरो त आयो फेरि मन्त्रालयकै जस्तो अब जहिले पनि यो वर्षैपछि चाहिँ हामी मलको हाकार असार आएपछि होइन मलको हाकार अनि अर्को वर्ष त होला नहोला त्यस्तो यो वर्ष यो लेसन लर्न गरेपछि अर्को वर्ष नहोला फेरि त्यस्तै भइरहेको छ अब भन्न त यो वर्ष चाहिँ बिस प्रतिशत धान रोपाइ भइसक्यो भन्ने कुराहरू पनि आइरहेको छ र अब उहाँले हरिकृष्ण सरले भने जस्तो जस्तो धानको लागि उत्पादन बढाउनको लागि जुन पूर्वाधारको कुराहरू यान्त्रीकरणका कुराहरू अथवा मल बिउ समयमा किसानको पहुँचमा नभएका कुराहरू आएको छन् नि यो किन यो समस्या भइराखेको छ उत्पादन बढाउनको लागि कि क्षेत्रफल बढाउनुपर्छ कि उत्पादकत्व बढाउनु पर्छ होइन क्षेत्रफल बढाउने ठाउँ पनि हामीसँग छ उत्पादकत्व बढाउने ठाउँ पनि बाँकी छ क्षेत्रफल बढाउने भनेको कि अहिले ऐति सरले पनि भन्नुभयो हाम्रो धेरै बाँझो रहेको जग्गालाई खेती गर्नुपर्छ अहिले त्यो सम्भावना देखिया छ अहिले यो साल चाहिँ बाँझो रहेको जग्गाहरूमा खेती हुन थालेको र यो साल सम्भवतः धानको क्षेत्रफल बढ्ने हाम्रो अहिले प्रारम्भिक अनुमान त्यो छ र अर्को चाहिँ चैते धानको क्षेत्रफल mm -hmm. चैते धानको क्षेत्रफल अहिले झन्डै सवा लाख हेक्टर हामी भनेका छौँ र यसको झन्डै तिन लाख हेक्टर चाहिँ मा चैते धान लगाउन सकिन्छ भन्ने छ त्यसो भएको हुनाले यो बाजो जग्गा उपयोग नभएको जग्गालाई उपयोग गर्ने र चैते सिजनमा चाहिँ धान खेती बढाउने यो चाहिँ क्षेत्रफल बढाउने सम्भावना रह्यो उत्पादन बढाउनको लागि र उत्पादकत्व बढाउने कुरामा ऐश्वरले भने जस्तो सिँचाइको सुविधाको विस्तारको कुरा छ बिउको कुरा छ मलको कुरा र प्रविधिको कुरा यो चारवटा चाहिँ मुख्य कुराहरू हो र त्यसभन्दा माथि गएर चाहिँ किसानको जुन उत्पादन हुन्छ त्यसको बिक्री हुने ग्यारेन्टीका कुराहरू पनि हो मलको लागि हामी कहाँ हाम्रो पोटेन्सियल हाम्रो माग भनौँ न करिब करिब हामी सात लाख मेट्रिक टनको कुरा गर्छौँ र हामीले गत वर्षसम्म साढे तिन लाख मेट्रिक टन मात्रै वितरण गर्न सकेका हौँ मलमा तिनवटा तिनवटा मूल मूलत तिनवटा इस्युहरू छन् एउटा यसमा हामीले छुट्याउन सकेको बजेट राज्यले छुट्याउन सकेको बजेटको आकार दोस्रो चाहिँ यसको जुन आयात प्रक्रिया यो ग्लोबल टेन्डर गर्ने र त्यसको एउटा झन्झटिलो लामो प्रक्रिया तेस्रो चाहिँ आयात भइसकेपछि यसको किसानसम्म पुग्ने वितरणको प्रक्रिया यो तिनटै प्रक्रियामा काहीँ न काहीँ केही कमजोरीहरू ल्याप्सेसहरू रहे जस्तै गत वर्षसम्म मलमा छुट्याउने बजेटको भल्युम असाध्यै कमै थियो यही आर्थिक वर्ष पनि हामीले बिचमा आएर झन्डै दुई अरब रुपियाँ बजेट थपेको हो र यो यो वर्षको लागि छुट्याएको बजेटको बजेट चाहिँ झन्डै सात साढे सात ला सात अरब थियो त्यो त्यसको चाहिँ हामीले फागुनसम्म मल ल्याइसकेका थियौँ त्यही मल अहिलेसम्म वितरण भएको छ अहिले भर्खरै दुई तिन हप्ता भयो अहिले डिएपी मल आइरहेछ कलकत्ताबाट होइन यो बाँकी थप बजेटको मल चाहिँ अहिले आउने हो यदि कोरोनाको कारणले यो लकडाउनको अवस्था सिर्जना नभएको भए सम्भवतः यो साल मलको हाहाकार हुने मलको अभाव हुने अवस्था सिर्जना हुन्थेन धान रोप्ने बेलाको लागि डिएपी मल चाहिने हो र डिएपी मलको चाहिँ हामीसँग अहिले पनि स्टक छ अहिले पनि वितरण भइरहेछ र त्यति ठुलो समस्या चाहिँ धान रोपाइकै लागि भन्ने हो भने चाहिँ त्यति ठुलो समस्या होइन यद्यपि लकडाउनको समयमा किसानहरूको डिलरसम्म पहुँच सहकारीसम्मको पहुँच मलको ढुवानीमा समस्या यी कुराहरूले केही समस्याहरू जरुर रहे र त्यसको हामी अर्को सालदेखि सम्भवतः यो खालको समस्याहरू नरहला भन्ने कुरा छ त्यसमा दुई तिनवटा आधार के हो भने एउटा हामीसँग अब बजेट बढ्याएको छ मैले तिनवटा आधार भनेको थिएँ अर्को बजेट बढेको र हामीले चाहिँ अब यो टेन्डर प्रक्रियालाई अलिकति अलि अलि सरल हिसाबले र अलि छिटो गर्ने हिसाबले हामीले हाम्रा दुइटै कम्पनीहरूलाई त्यसरी प्लानिङ गराएका छौँ तेस्रो कुरो चाहिँ हाम्रो मल वितरण प्रक्रियाको लागि हामीले एउटा छुट्टै निर्देशिका बनाएर प्रदेश सरकार र पालिकाहरूले कन्ट्रोल गर्ने गरेर उहाँहरूको अधीनमा उहाँहरूको रेखदेखमा हुने गरेर तलदेखि माथिसम्मको प्रक्रियाको विकास गर्न लागिरहेछौँ र यो समग्र मल वितरणको सिस्टम चाहिँ अनलाइन एउटा सफ्टवेयर प्रणालीमा इन्ट्री गरेर त्यसको वितरणलाई ट्र्याकिङ गर्ने हेर्न सक्ने व्यवस्था हामीले गर्न लान्छौँ बिउमा पनि हामीले यो साल थुप्रो रकम चाहिँ अनुदानको व्यवस्था गरेका छौँ र ती बिउको प्रणालीलाई पनि यो सफ्टवेयर सिस्टमबाट पालिकासम्म जाने हिसाबले वितरक बिउ वितरकसम्म जाने हिसाबले विकास गर्न लान्छौँ र बिउ उत्पादन गर्ने र बिउ उन्नत बिउ है उन्नत बिउ उत्पादन गर्ने र उन्नत बिउको किन्ने प्रयोग गर्ने दुवैले अनुदान पाउने हिसाबले परिमाणमा जति किनिन्छ अथवा उत्पादन हुन्छ त्यसको आधारमा अनुदान पाउने हिसाबले हामीले विकास गर्न लाग्छौँ त्यसो हुँदाखेरि उन्नत बिउको उत्पादन र खपत दुइटै बढ्छ होला भन्ने मलाई लाग्छ यो धान मात्रै होइन अरू बालीको लागि पनि हो खाद्यान्नको लागि धान चाहिँ यसको प्रमुख हुँदै हो होइन अब आगामी दिनहरूमा अहिलेकै हिसाबले जाँदाखेरि केही सुधार हुने सङ्केतहरू छ र अहिले यही सालको कुरा गर्दाखेरि अब अहिले मौसमले नै अलिकति साथ देला जस्तो देखिया छ अहिले जनशक्ति हाम्रो गाउँघरमा पर्याप्त जनशक्ति पनि छ यति बेला श्रम श्रमशक्तिहरू पनि छ र पर्याप्त बिउ बिउ अहिले राखिसकिया छ र पर्याप्त मात्रामै छ विभिन्न कठिनाइका बावजुद पनि किसानहरूले बिउहरूको व्यवस्था गर्नुभयो र बिउको पनि तयार छ आ, यी कुराहरूले हामीले चाहिँ यो साल अलिकति क्षेत्रफल बढ्ने र उत्पादन बढ्ने अपेक्षा गरेका छौँ जस्तो यहाँले यो श्रम शक्तिको पनि कुरा गरिहाल्नुभयो जस्तो अहिले त यो लकडाउनको कारणले कोरोनाको कारणले विदेशबाट धेरै युवाहरू गाउँ फर्किनु भएको छ नेपाल फर्किनु भएको छ सहरका युवाहरू पनि गाउँतिर फर्किनु भएको छ यो एउटा अपर्च्युनिटी पनि हो अवसर पनि हो होइन उहाँहरूलाई कृषिमा लगाउने अब धानमै उहाँहरूलाई धान खेतीमै लगाउने यस्तो खालको केही रणनीति मन्त्रालयले ल्याएको छ उहाँहरूलाई कृषिमै आबद्ध गराउने उहाँहरूलाई सहयोग गर्ने त्यस्तो खालको यो युवा जनशक्तिलाई उत्पादनमूलक काममा संलग्न गराउने भन्ने चाहिँ राज्यको अहिलेको यति बेलाको त नीति नै त्यही हो त्यसको एउटा एउटा भाग चाहिँ कृषि पनि हो एउटा सम्भाव्य क्षेत्र चाहिँ कृषि पनि हो र कृषिमा अब धान खेती एउटा कुरा होला र समग्रमा युवाहरू चाहिँ अलि यो उच्च मूल्यका बालीहरू क्यासक्रपहरू जुन अब व्यवसायिक बालीहरूतिर अलि बढी आकर्षित हुने सम्भावना देखिया छ त्यसमा तरकारी खेती होला फलफुल होला अरू नगदी बालीहरू होलान् दुध होला कुखुराहरू होला, होला माछा जस्ता यस्ता अलिकति व्यवसायिक हिसाबले गर्ने बालीहरूमा पनि वस्तुहरूमा पनि युवाहरूको आकर्षण देखिने सम्भावना पनि छ त्यसो हुँदाखेरि युवाहरूलाई कृषिमा ल्याउनको लागि दुई चारवटा कुराहरू जस्तै जमिनमाथिको उनीहरूको पहुँच भनौँ न त्यसलाई सहजीकरण गर्ने हिसाबले पनि केही कार्यक्रमहरू आएका छन् पुँजीमा पहुँच बढाउने हिसाबले अलिकति सहुलियत ऋणहरूको व्यवस्था गर्ने हिसाबले पनि बजेटहरू कार्यक्रमहरू विनियोजन भएको छ प्रविधिमा त हामी अब कृषि अनुसन्धान परिषद हाम्रो कृषि आ, का प्राविधिक निकायहरू त्यसमा साथमा हुनुहुन्छ र समग्रमा मल बिउ विषादी बिरुवा यस्ता कुराहरूको पहुँच पनि बढाउने हिसाबका कार्यक्रमहरू आछन् त्यो हिसाबले कुराहरू छन् भने अर्को चाहिँ मुख्य कुरो बजारीकरणको बजारी कुरा पनि छ बजारीकरणमा नि केही सुधारका कुराहरू हामीले गरेका छौँ त्यो हिसाबले युवाहरू कृषिमा आउन सक्ने बस्न सक्ने र टिक्न सक्ने केही वातावरण अर्को सालदेखि बन्न सुरु गर्छ होला भन्ने मलाई लाग्छ दिपेन्द्र सर अब यहाँ त धेरै पहिलादेखि भनौँ न एउटा अर्थतन्त्रलाई निहालिरहनु भएको नजिकबाट हेरिरहनु भएको पहिला पहिला हामी धान चामल निर्यात कम्पनी नै खोलेर बाहिर निर्यात गर्थ्यौँ भन्ने गर कुराहरू छ अहिले हामी झन्डै झन्डै तिस अर्ब रुपियाँ बराबरको धान चामल चाहिँ खरिद गर्छौँ बाहिरबाट लिएर आउँछौँ भनिरहेछ अब अहिलेको यो नाराको लागि पनि हेरेर अनि मन्त्रालयले उहाँले भन्नुभएको कुरालाई पनि हेरेर समग्र यो धानको विकास गर्नको लागि ला? के गर्नु पर्ला यहाँहरूको सुझाव के हुन्छ अब हामीसँग चाहिँ एकदम चर्को समस्या के छ भने नि हिजो जे समस्या हामीले भोगेका छौँ त्यसलाई अर्को साल आएपछि बिर्सिदिन्छौँ है छोटो मेमोरी छ र हामी कहाँ रहेको समस्या धेरै कुरा मित्रहरूले भनिसक्नु भएको छ त्यसमा अन्तर्निहित एउटा जटिल समस्या भनेको के भने त्यो अनुसन्धानत्मक कामको निमित्त सित्तौँ वर्षको पैसा खर्च गर्ने हो भन्ने धारणा छ hmm. कुल कृषि उत्पादनको टोटल मूल्यको शून्य बिन्दु एक प्रतिशत मात्रै अनुसन्धानमा खर्च हुन्छ भन्ने तथ्याङ्कहरू आइरहेछ कि हामी hmm. कति एकदम उसमा रहेछौँ दयनीय अवस्थामा रहेछौँ भन्ने कुरा आयो त्यस्तै अनुसन्धान गर्ने संस्था नार्क हाम्रो उपजीले जुन अहिले चाहिँ नेतृत्व गर्नुभएको छ त्यहाँ मध्यम स्तरका वैज्ञानिकहरूको जति दरबन्दी छ पचास प्रतिशतभन्दा बढ्दा छैन यो फेरि यो साल मात्रै त्यस्तो भएन गत लामो समयदेखि त्यस्तो रहिरहन्छ यो अनुसन्धानलाई संस्थागत गर्नको निमित्त र अनि त्यसले दिएका प्रडक्टहरू किसानसम्म लिएर जानको निमित्त नि हामीले पहल गरेनौँ भने हाम्रो यो समस्याको रिटोरिक भनौँ न बेला बेलामा त्यस्तै रहन्छ भन्ने कुरा हो अनि अर्को कुरो के रहेछ भन्नुहुन्छ भनेदेखि किसानहरूकासम्म हामीले मल पनि पुर्यायौँ बिउ पनि पुर्यायौँ दुनियाँभर गऱ्यौँ बिउकै कुरा गर्दाखेरि यही साल गरिमा भन्ने बिउको कारणले तेइस करोडको बिउ उहाँहरूले प्रयोग गर्नुभयो मन्त्रालयले जम्मा जम्मी तिन करोड तेइस लाख कि कति दस प्रतिशत मात्रै बिस प्रतिशत मात्रै छुट्याएर राखेको छ त्यो मर्का पर्ने किसान कहाँ पुग्छ कि पुग्दा पनि थाहा छैन केसीजीले छुट्याउनु भएको एउटा कुरा छ भने प्रत्येक किसानलाई कमसेकम बिस प्रतिशत चाहिँ बचत हुनुपर्छ खेती गरी चाहिँ त्यहाँ दिन नाफा हुनुपर्छ जे छ नि यसलाई प्र्याक्टिसमै लान सकिएछ भनेदेखि चा सुरुवात चाहिँ वास्तवमा कृषिमा हुनसक्छ भन्ने हो र मन्त्रीजीले भनेका चार पाँचवटा कुराहरू जे छन् त्यसलाई फिल्डमै लिएर गएर जान सक्ने अब त्यो टेक्निसियनको कुरा गर्दाखेरि म के भन्छु भने यहाँबाट डिप्लोय गरिन्छ पठाइन्छ तर दुर्गम क्षेत्रमा गएको सिडिओ र एलडिओ जस्तै साठी दिन तिन सय पैँसठी दिनमा साठी दिन त्यहाँ बस्यो अनि अरू दिन जम्मै मन्त्रालयले त आएर अनि दुर्गम क्षेत्रको नम्बर अर्न गरेर आउने प्रवृत्ति रह्यो भने यसले नि काम गर्दैन हो त्यसलाई मोनिटरिङ गर्नुको निमित्त न्यूनतम तपाईँहरू पचास प्रतिशतभन्दा बढ्दा समय त्यो फिल्डमा रहनुभएन भने तपाईँहरूको जागिर चाहिँ खैरियत रहन्न है त्यसलाई मोनिटर गर्नुको निम्ति स्थानीय निकाय छ अहिले त होइन उनीहरूसँगको सहकार्यमा त्यसो गर्न सकियो भनेदेखि केही कुरा दिशा कृषिले चाहिँ लिन सक्छ भन्ने मेरो भनाइ फेरि म मन्त्रालयतर्फै जान्छु जस्तो अब यो खाद्यान्न नि हामी आयात गरिरहेछौँ अहिले दिपेन्द्र सरले भने